नमस्ते म कलाकार किसु गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ खिचडी नेपाल। यस्तै यस्तै भिडियोहरु हेर्नको लागि खिचडी नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नु होला। धन्यवाद। नमस्कार। खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा फेरि पनि तपाईहरुमा नयाँ नयाँ अपडेटहरु लिएर उपस्थित भइसकेका छौं। पहिरोमा परिएकै घरका तीनजनाको मृत्यु। भीषण वर्षापछि गए राति गएको पहिरोले घर बगाउँदा एकै घरका तीनजनाको मृत्यु भएको छ। बरेङ गाउँपालिका एक दुल्लाबाँसकोटा 40 वर्षीय विष्णु बहादुर छेत्री, उहाँकी श्रीमती 30 वर्षीय विष्णुमाया छेत्री र 6 महिने छोरी सोनिया छेत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमै सुतिरहेको बेलामा 81 खसेको ठुलो पहिरोमा परि उनीहरूको ज्यान गएको हो। पहिरोमा परिपुरिएका मृतक तीनैजनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विश्वराज सिंह थापाले बताए। इलाका प्रहरी कार्यालय बेरेङको प्रहरी टोली र स्थानीयवासी बिहानैदेखि उद्धारमा खटिएका थिए। घरसँगै गोठ पनि पहिरोले बगाएको जनाइएको छ। मृतक छेत्रीको दुई छोरी भने पढाइको सिलसिलामा बाहिर रहेको बुझिएको छ। रातभर परेको वर्षाले जिल्लाका अन्य ठाउँमा पनि ठुलो भौतिक क्षति पुर्याएको छ। बेरेङ गाउँपालिकाका दुई हुत्ती शिरको ब्राहकोट प्रावि पहिरोले क्षतिग्रस्त बनेको जनाइएको छ। यस्तै हुत्ती खोलामा आएको बाढीले कयौँ रोपनी खेत बगरमा परिणत भएको स्थानीयवासी प्रकाश छत्यालले बताए। जिल्लाभर भएको क्षतिको पूर्ण विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको छ। सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ।